माननीय अध्यक्षज्यूबाट दोस्रो नेपाल स्काउट ज्याम्बोरीको झण्डोत्तोलन गरेर यस ज्याम्बोरीको उद्घाटन गरिदैछ। स्काउट पञ्च तले May I request the chief guest to kindly free the pigeon as symbol of peace and with the balloons. Thank you. Balloon. पाँच मिनट राम्रोसँग हिँड्ने आफू जिल्ला अगाडि बढ्दैछ आफ्नो टोलीसँग। सुर्खेत जिल्ला अगाडि बढ्दैछ। सुनसरी मान्य युवा तथा खेलकुद मन्त्री एवं प्रमुख स्काउट श्री रामकुमार श्रेष्ठज्यू, युवा तथा खेलकुद मंत्रालय का सचिवज्यू, एशिया पेसिफिक रीजन का उपाध्यक्ष रेयुकाई सुजुकी, स्काउटर पदाधिकारीहरू, चितवन जिला का प्रमुख जिला अधिकारीज्यू, सुरक्षा निकाय का प्रमुखज्यूहरू, जिला शिक्षा अधिकारीज्यू एवं यस जिला का प्रशासनिक तथा शैक्षिक क्षेत्र का महत्वपूर्ण व्यक्तित्वहरू, स्काउट भाई बहनीहरू र महिला तथा सज्जनवृन्द। आफ्नो व्यस्त समयका बावजुद पनि स्काउट कार्यक्रमलाई महत्व दिएर प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका मन्त्री परिषदका सम्माननीय अध्यक्षज्यू, हाम्रा युवा तथा खेलकुद मन्त्रीज्यू, अन्य अतिथिज्यूहरू तथा विभिन्न मित्र राष्ट्रका यस कार्यक्रममा पाल्नुभएका स्काउटहरू, नेपालका विभिन्न जिल्लाबाट पाल्नुभएका सहभागी भाइ बहिनीहरू, चितवन जिल्लाका शैक्षिक क्षेत्रसँग सम्बन्धित पेशागत संघ संगठनका प्रमुखज्यूहरू, यस जिल्लाका विभिन्न विद्यालयका प्राचार्य तथा प्रिन्सिपलज्यूहरू तथा स्काउट प्रेमी सम्पूर्ण महानुभावहरू, नेपाल स्काउटका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रममा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनुशासित, चरित्रवान र कर्तव्य बोध भएको र सकारात्मक सोच बोकेको नागरिकको निर्माण गर्न अहम भूमिका खेल्दै आएको नेपाल स्काउटले मुलुकको विभिन्न सामाजिक, राजनीतिक तथा आर्थिक जटिलताका कारण आज 26 वर्षपछि दोस्रो राष्ट्रिय जम्बोरी हर्षोल्लासका साथ मनाउँदै छ, जसमा 12 वर्षदेखि 16 वर्षसम्मका स्काउटको विशाल जमघट छ भने 18 वर्षमाथि 25 वर्षसम्मका रेन्जर र रोभरहरू सर्भिसमा खटिएका छन्। स्काउट मास्टरहरूले आफ्नो फुर्सदको समयमा विद्यालयमा गएर स्काउटको तालिम सञ्चालन गर्छन्, त्यसमा उनीहरूले भत्ता अथवा तलब लिँदैनन्। त्यसै कारणले पनि यत्रो जुन स्काउट मास्टरको जनसमूह छ जसले आफ्नो फुर्सदको समयमा स्काउटको शिक्षा प्रदान गरिरहेको छ, बालबालिकालाई उहाँहरूप्रति नेपाल स्काउट र नेपालले नै सम्मान गर्नुपर्छ भन्ने म ठान्दछु। लामो समयको अन्तरालपछि ज्याम्बोरी कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारको तर्फबाट नेपाल स्काउटलाई आर्थिक सहयोग प्राप्त भएको र चितवन जिल्लाका शैक्षिक प्रशासनिक तथा राजनैतिक क्षेत्रबाट व्यक्त भएको प्रतिबद्धता कारण यो दोस्रो राष्ट्रिय ज्याम्बोरी हुन लागेकोमा हामी सबै गौरवान्वित छौं। स्काउटको उद्देश्य प्राप्तिका लागि यस्ता कार्यक्रमहरू नियमित रूपमा गर्न आवश्यक छ। यसका निम्ति आगामी दिनमा नेपाल सरकारबाट यस्ता कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक सहयोग प्राप्त भएमा नियमित रूपमा यस्ता कार्यक्रमहरू प्रत्येक 4-4 वर्षमा गर्न सक्यो भनेदेखि स्काउटमा प्रवेश गर्ने भाइ बहिनीहरू जसको खास स्काउटिङ जीवन चाहिँ 4 देखि 5 वर्षको हुन्छ, त्यो पिरियड भित्र एउटा प्रत्येक स्काउटले ज्याम्बोरीमा भाग लिएर आफ्नो अनुभव बटुल्न सक्दछ। एशिया प्रशान्त क्षेत्रका निर्देशक र भारतका राजदूतको तर्फबाट प्राप्त शुभकामना सन्देश वाचन गर्दै यस कार्यक्रममा पाल्नुभएका सम्माननीय प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा पुनः हार्दिक स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य अन्त गर्न चाहन्छु। हेल्दी, ह्याप्पी, हेल्पफुल सिटिजन हुनु हो, स्वस्थ, सुखी र सहयोगी नागरिक हुनु हो। स्काउट सम्बन्धी धेरै कार्यक्रमहरू चाहिँ सञ्चालित भएको छन्। मैले अघि नै भनिसके, क्याम्पिङ, हाइकिङ, अलावा ह्यान्डिक्राफ्ट, नेचर कन्जर्भेसन, प्राकृतिक संरक्षण जुन नेपालमा सम्पन्न हुँदैछ यसले सफलता प्राप्त गरोस् भन्ने शुभकामना दिन चाहन्छु। नेपालै नरहे हामी नेपाली कहाँ हौ, हेर त हिमालतिरका साथीहरू पनि नाच्दै आइपुगे। Namaste. I am pleased to be in this historical event of Nepal Scouts, representing the World Scout Organization, in particular, the Asia-Pacific region. Chairman of Asia-Pacific Region Scout Committee asked me to represent him and the Asia-Pacific region in this event. He has sent a message for the success of the event. May I now read the message of APR Chairman Dr. Chow Shu Po. Dear Brother Shree Ram, my congratulations to you and all the Nepalese brother and sister scouts for the Nepalese National Jamboree. I'm very sure that through this very important scout event, the youth in your beautiful country would once again benefit much from the scout movement, which is intended to promote the sense of duty and service and the good spirits of friendship, mutual respect, and cooperation among the young people. Enjoy the Jamboree. Please convey my warmest greetings to all our brother and sister scouts at the National Jamboree, and my best regard to His Excellency, the Prime Minister, and heartfelt thanks to him for his great support for the Scout movement. Best regards and dhanyabad, Chow Shu Po. Thank you very much. Nepal Scout द्वारा आयोजित यस दोस्रो राष्ट्रिय स्काउट जम्बोरी में नेपाल स्काउट को संरक्षक का रूप में सहभागी भई अंतरराष्ट्रीय सहभागिता समेत रहेको यस बृहत जम्बोरीलाई कार्यक्रमलाई सम्बोधन गर्न पाउँदा मलाई खुशी लागेको छ। विक्रम सम्वत 2043 साल चैत्र महिनामा प्रथम पटक जम्बोरीको आयोजना पश्चात आज आयोजित यस दोस्रो जम्बोरी नेपाल स्काउटको इतिहासको स्मरणीय अवसर हो भन्ने मैले महसुस गरेको छु। यस जम्बोरीको आयोजना गरी नेपाल स्काउटको संरक्षकका रूपमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म नेपाल स्काउटका विभिन्न जिम्मेवारीमा कार्यरत सम्पूर्ण स्काउट परिवारलाई धन्यवाद दिन चाहन्छु। यस विशाल जम्बोरीले अवश्य पनि शान्ति र सद्भावको सन्देश सबै क्षेत्रमा पुर्याउनेमा म विश्वस्त छु। विश्वभरिका 161 राष्ट्रहरू सदस्य भई करिब 4 करोड भन्दा बढी संख्यामा व्यक्तिगत सदस्य रहेको स्काउट प्रसिद्ध अन्तर्राष्ट्रिय संस्थाका रूपमा रहेको छ। समाज र राष्ट्रका महत्त्वपूर्ण कार्यमा सक्रिय गराउने स्काउट एउटा विशेष संस्थाका रूपमा रहेको छ भन्ने मैले विश्वास लिएको छु। स्काउट शिक्षाको माध्यमद्वारा अनुशासित, सच्चरित्रवान, सृजनशील युवावर्गको निर्माण गर्ने र भावनात्मक विकास गरी युवाहरूलाई सक्षम बनाई अरूको उपकार गर्ने बानीको विकास गराउने यस संस्थाको कार्य आफैमा मौलिक प्रकृतिको पनि छ। राष्ट्र निर्माणको कार्यमा हरेक देशमा युवाहरूको योगदानलाई अहम मानिन्छ। देशको पुँजीका रूपमा रहेका सम्पूर्ण युवा जगतले परिवर्तन, विकास र समाज रूपान्तरणमा प्रभावकारी भूमिका निर्वाह गर्न सक्दछन्। वास्तवमा भन्ने हो भने राष्ट्रको जनशक्तिका रूपमा चिनिने सबैभन्दा मुख्य वर्ग युवा समूह नै हो, किनभने परिश्रम र सिपको माध्यमद्वारा नवसृजना गर्ने, समाजलाई आत्मविश्वास प्रदान गर्ने, कुनै असल कार्यको नेतृत्व लिँदै अग्रपथमा लम्किने कार्य युवाहरूबाट नै हुने गर्दछ। अतः राज्यको ध्यान युवा शक्तिमा सधैँ केन्द्रित रहेको हुन्छ। विविध प्रकारका कार्यक्रमहरू र नीति निर्माण मार्फत युवाहरूलाई सधैँ सक्रिय र क्रियाशील बनाइराख्न युवा केन्द्रित विविध गतिविधिहरू सञ्चालन भई आएका पनि छन्। नेपालका सन्दर्भमा विगतमा अपेक्षा गरे अनुरूपको वातावरण सृजना हुन नसकेका कारण थुप्रै जनशक्ति नेपाल बाहिर गई आफ्नो श्रम खर्च गरिरहेको वास्तविकता हामीलाई थाहा नै छ। देश विकासमा योगदान गरी अघि बढ्नुपर्ने जनशक्तिलाई शिक्षा, दीक्षा, सिप र उचित तालिमहरूमा हामीहरूले लगानी गरेर योग्य त बनाएका छौँ, तर जब उनीहरू आफ्नो योगदान र परिश्रम नेपालमा लगानी गर्न चाहन्छन् त्यति बेला विभिन्न चुनौतीहरूका कारण आफ्नो देशलाई छाडेर बाहिरिरहनु परेको अवस्था हाम्रो सामु रहेको छ। कतिपय युवाहरू नेपालमा अवसर र रोजगारीको अभावमा वैकल्पिक गन्तव्यका रूपमा विदेश पुग्ने गरेका छन् भने कतिपय युवाहरू उचित वातावरणको अभावमा विदेश हुनु परेको यथार्थता रहेको छ। हुन त आजको विश्वव्यापीकरणको युगमा संसारका हरेक देशका युवाहरू एक अर्को देशमा आउने जाने र श्रम खर्च गर्ने प्रचलनलाई अन्यथा मान्न सकिँदैन। तर पनि तुलनात्मक रूपमा नेपाली वातावरणमा हामीले युवाहरूलाई उचित अवसर र वातावरण सिर्जना गर्न नसकेको तथ्यलाई हामीले नकार्न सक्दैनौँ। तसर्थ आज हामीहरूले देशको सबैभन्दा ठूलो सामर्थ्य र पुँजीका रूपमा रहेका युवाहरूलाई प्रोत्साहन गर्दै स्वदेशमै क्रियाशील गराउन सक्ने गरी नीति तथा कार्यक्रमहरू तर्जुमा गर्नुपर्ने आवश्यकता रहेको छ। म यस अवसरमा यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने नेपाल सरकारले युवाहरूलाई प्रोत्साहन गर्ने सन्दर्भमा युवा सम्बन्धी कार्यक्रमलाई सदैव उच्च प्राथमिकता दिनेछ र यसलाई अगाडि बढाउनेछ। मैले आफ्ना अभिव्यक्तिहरू मार्फत